नमस्कार सबैजनालाई, आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्स वानको म आज लेन्थ अफ कर्भ च्याप्टर आज म चाहिँ सिकाउन गइरहेको छु। यो च्याप्टरमा केही फर्मुला रहेको छ, यदि वाई इक्वल टु एफ अफ एक्स फङ्सन अफ एक्सको रेस्पेक्टमा इक्वेसन दिएको छ भने त्यस्तो कन्डिसनमा लेन्थ निकाल्ने फर्मुला हुन्छ हामीसँग ए टु बी इन्टिग्रेसन अफ यो ए लोअर लिमिट अनि बी चाहिँ अप्पर लिमिट अनि स्क्वायर रुट अफ वान प्लस डिवाई डिएक्सको होल स्क्वायर इन्टु डिएक्स हुन्छ। तर हाम्रो यदि एक्स इक्वल टु एफ अफ वाई भयो भने इक्वेसन अफ कर्भ हाम्रो के हुन्छ त इन्टिग्रेसन अफ ए टु बी वान प्लस डिएक्स बाई डिवाई हुन्छ। एक्स इक्वल टु एफ अफ वाई भयो भने डिएक्स बाई डिवाई होल स्क्वायर इन्टु डिवाई गरेर इन्टिग्रेसन गर्नुपर्छ। अब अर्को हाम्रो तिन टाइप्सको क्वेसन मात्रै यो च्याप्टरबाट थ्री टाइप्सको क्वेसन मात्रै हाम्रो आउँछ इक्जाममा। फर्स्ट टाइप भनेको यो फर्मुलासँग रिलेटेड, सेकेन्ड भनेको यो फर्मुला र थर्ड भनेको हाम्रो यो फर्मुलासँग रिलेटेड होइन। त अब हाम्रो यो फर्मुलामा एक्स र वाई दुवैको भ्यालु हाम्रो इक्वेसन दिएको हुन्छ अनि त्यस्तो केसमा हामीले एक्स इक्वल टु एफटी र फाइ टीको फर्ममा यदि दियो भने हामीले अप्पर लिमिटमा टीको टर्ममा भ्यालु लिनुपर्ने हुन्छ, एउटा टी वान अर्को टी टू अनि स्क्वायर रुट अफ डिएक्स बाई डिटीको होल स्क्वायर प्लस डिवाई बाई डिटीको होल स्क्वायर इन्टु डिटी हुन्छ होइन। अब हाम्रो क्वेसनतर्फ अब लागिहालौँ। क्वेसन यस्तै आउँछ हामीलाई, फाइन्ड द इन्टायर लेन्थ अफ द बाउन्डेड कर्भ। यो हाम्रो क्वेसन हो। एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायरको हामीलाई के निकाल्न भनेको छ भने यसको हामीले लेन्थ निकाल्न भनेको छ। त सबभन्दा पहिला यो कर्भको फिगर बनाउनको लागि हामीले कोअर्डिनेट्स निकाल्नुपर्छ। त कोअर्डिनेट निकाल्नुको लागि हामीले एक्सको ठाउँमा के पुट गर्नुपर्छ, जिरो। एक्सको ठाउँमा जिरो पुट गर्यो भने वाईको कोअर्डिनेट आउँछ, वाईको ठाउँमा जिरो पुट गर्यो भने एक्स कोअर्डिनेट आउँछ। ल एक्सको ठाउँमा जिरो हाल्ने, जिरो स्क्वायर गरेर हाम्रो वाई स्क्वायर इक्वल टु ए स्क्वायर आउँछ। यो स्क्वायर यतातिर गयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ। अब ए स्क्वायर भयो भने के हुन्छ, प्लस एको स्क्वायर गर्दा पनि ए स्क्वायर नै भयो, माइनस एको स्क्वायर गर्दा पनि ए स्क्वायर नै हुने भयो। त्यही भएर ए स्क्वायरको भ्यालु के हुन्छ, प्लस माइनस ए होइन। अब हाम्रो एक्सको भ्यालु जिरो पुट गर्दा वाईको भ्यालु के आयो एकपटक, प्लस ए, प्लस ए यता लेखेँ। अनि एक्सको भ्यालु जिरो आउँदा वाईको भ्यालु माइनस ए पनि आएको छ, त दुईवटा भ्यालु आयो। अब हामीले अर्को पटक के गर्छौँ, वाईको भ्यालु जिरो पुट गरेर एक्स कोअर्डिनेट निकाल्छ है त। ल यो इक्वेसनमा एक्स वाईको ठाउँमा मैले जिरो पुट गरेँ, जिरो स्क्वायर आयो, एक्स स्क्वायर इक्वल टु ए स्क्वायर हुने भयो होइन। त्यसपछि यो स्क्वायर यतातिर जान्छ, स्क्वायर रुट अफ ए स्क्वायर हुने भयो, प्लस माइनस ए हुने भयो होइन। अब हाम्रो एक्सको भ्यालु ए हुँदा वाईको भ्यालु जिरो हुने भयो, ए जिरो आउने भयो, माइनस ए जिरो आउने भयो होइन। अब हामी त्यसपछि के गर्छौँ भने कोअर्डिनेट्स हामीले थाहा पाइसक्यो, कोअर्डिनेट थाहा पाइसकेपछि अब हामीले यो ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ फर्स्ट क्वाड्रेन्टमा एक्स कोअर्डिनेट पोजिटिभ, वाई कोअर्डिनेट पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा माइनस प्लस हुन्छ भनेको एक्स कोअर्डिनेट नेगेटिभ, वाई कोअर्डिनेट पोजिटिभ, थर्ड क्वाड्रेन्टमा माइनस माइनस भनेपछि एक्स कोअर्डिनेट नेगेटिभ, वाई कोअर्डिनेट पनि नेगेटिभ, र यो हाम्रो फोर्थ क्वाड्रेन्टमा के हुन्छ भने एक्स कोअर्डिनेट पोजिटिभ, वाई कोअर्डिनेट नेगेटिभ हुन्छ होइन। यही कुरा हामीले यहाँ गरेको छौँ। ल अब हामीलाई यही अनुसार यो प्लट गर्छौँ, ए जिरो हाम्रो कहाँ जान्छ, यो एक्स एक्सिस यतातिर पोजिटिभ भ्यालु आउँछ, यतातिर नेगेटिभ हुन्छ, वाई एक्सिसमा टपतिर पोजिटिभ भ्यालु, बटमतिर के हुन्छ, नेगेटिभ भ्यालु। ल ए जिरोमा एक्स कोअर्डिनेट पोजिटिभ छ त्यही भएर यो यतातिर जान्छ ए जिरो होइन। ए जिरो भनेपछि एक्स कोअर्डिनेटमा जान्छ नि त, एक्स एक्सिसमा एक्स कोअर्डिनेट जिरो ए दिएछ, वाई कोअर्डिनेट जिरो छ त्यही भएर वाई एक्सिसमा यो लाइक गर्दैन, ए जिरो यतातिर, माइनस ए जिरो यतातिर आउँछ होइन। माइनस ए जिरो भनेपछि यो माइनस ए हाम्रो के हुने भयो, नेगेटिभ एक्स एक्सिसमा जान्छ यो होइन, किनभने माइनस छ नि त त्यही भएर यो यतातिर जा, माइनस ए जिरो। अब यो जिरो ए हाम्रो माथितिर जान्छ, जिरो ए माथितिर, किनभने यो वाई एक्सिसमा वाई कोअर्डिनेट पोजिटिभ आयो भने यो वाई कोअर्डिनेट ए पोजिटिभ छ त माथितिर जिरो ए भयो, जिरो माइनस ए हाम्रो के हुन्छ, तलतिर जान्छ। अब यो चारवटै पोइन्टलाई हामीले मिलाइदियो भने हाम्रो के हुन्छ, सर्कल भन्छ है त, यो सर्कलको इक्वेसन। अब हामीले के हेर्नुपर्छ भने लेन्थ निकाल्दाखेरि हामीले कतिवटा आर्क छ, एउटा आर्क, दुईवटा, तिनवटा, चारवटा आर्क छ, त्यही भएर फोरले मल्टिप्लाई गर्नुपर्छ। अनि इन्टिग्रेसन अफ, अब हामीले यो एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल टु ए स्क्वायर जुन छ,
यसलाई हामीले दुईटा वेमा सल्भ गर्न सक्छौँ है त, एउटा x इक्वल टु एफ वाई गरेर पनि अथवा y इक्वल टु एफ एक्स गरेर पनि। यसलाई या कि त मैले x स्क्वायर इक्वल टु ए स्क्वायर माइनस वाई स्क्वायर गरेँ भने हाम्रो फर्मुला लगाउनु पर्छ वान प्लस डिएक्स बाई डिवाईको होल स्क्वायर, तर म यसरी गरिनँ, वाई स्क्वायरको भ्यालु निकालेर हामी गऱ्यौँ भने वाई इक्वल टु एफ अफ एक्सको फर्मुला हाम्रो के हुन्छ, स्क्वायर रुट अफ वान प्लस डिवाई बाई डिएक्सको स्क्वायर हुन्छ होइन। अब हाम्रो लिमिट कहाँदेखि कहाँसम्म लिने, एउटा आरको लिमिट लियो भने भइहाल्छ, हाम्रो फोरले मल्टिप्लाई गरेको नि त, त्यही भएर अब हाम्रो जिरो टु ए, यो पोइन्टमा हाम्रो जिरो लिमिट छ, यहाँदेखि यहाँसम्म आउँदा त ए हुन्छ नि त, यो ए ए छ त्यही भएर यहाँ ए हुन्छ, त जिरो टु ए हुने भयो। अब हाम्रो यहाँबाट डिवाई बाई डिएक्सको भ्यालु यो इक्वेसनबाट निकाल्ने, दुवै साइड म डेरिभेटिभ गर्छु है त, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स, डिएक्स स्क्वायर बाई डिएक्स प्लस डिवाई बाई स्क्वायर बाई डिएक्स इक्वल टु डिए स्क्वायर बाई डिएक्स। अब कन्सट्यान्ट टर्मको डेरिभेटिभ हाम्रो के हुन्छ, ए स्क्वायर भनेको कन्सट्यान्ट टर्म हो, कन्सट्यान्ट टर्मको डेरिभेटिभ जिरो हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, डिवाई स्क्वायरको डेरिभेटिभ हाम्रो डिएक्सको रेस्पेक्टमा हुँदैन, त्यही भएर यहाँ डिवाई ल्याउनु पऱ्यो, यो डिवाईलाई ब्यालेन्स गर्नुको लागि यहाँ पनि डिवाई ल्याउनु पऱ्यो, वाई स्क्वायरको डेरिभेटिभ हुन्छ टु वाई इन्टु डिवाई बाई डिएक्स, यहाँ छ नि त टु वाई इन्टु डिवाई बाई डिएक्स, वाई स्क्वायरको डेरिभेटिभ कति आयो टु वाई, अब यहाँबाट डिवाई बाई डिएक्सको भ्यालु आइहाल्छ हाम्रो होइन फाइनली। ल अब टु एक्स प्लस टु वाई डिवाई बाई डिएक्स इज इक्वल टु जिरो, अब यो टु एक्सलाई मैले यतातिर ल्याउँछु भने टु टु क्यान्सल हुन्छ, डिवाई बाई डिएक्स भनेको माइनस एक्स बाई वाई, अब फर्मुलामा हामी भ्यालु पुट गर्छौँ है त, फोर इन्टु स्क्वायर रुट अफ जिरो डिए स्क्वायर रुट अफ वान प्लस डिवाई बाई डिएक्सको स्क्वायर, डिवाई डिएक्सको भ्यालु माइनस एक्स बाई वाई पुट गर्छु अनि स्क्वायर इन्टु डिएक्स, अब माइनस एक्सको स्क्वायर गर्दा कति हुन्छ, एक्स स्क्वायर हुन्छ, वाईको स्क्वायर गर्दा वाई स्क्वायर हुन्छ डिएक्स होइन, अब हामीलाई यो यता जान्छ वाई स्क्वायर प्लस एक्स स्क्वायर बाई वाई स्क्वायर हुने भयो। अब हामीले के गर्छौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु हामीले ए स्क्वायर थियो सुरुमा, यसको ठाउँमा अब ए स्क्वायर पुट गर्छु, अब यहाँबाट वाई स्क्वायरको भ्यालु निकाल्छु, वाई स्क्वायर भनेको यो यता गयो भने के हुन्छ, ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ, त वाई स्क्वायरको ठाउँमा अब हामीले ए स्क्वायर माइनस एक्स स्क्वायर भ्यालु पुट गर्छौँ फाइनली, त अब यो ए स्क्वायर जुन छ स्क्वायर रुटभन्दा बाहिर आयो भने ए मात्रै हुन्छ, अनि स्क्वायर रुट अब ए स्क्वायर माइनस एक्स स्क्वायर इन्टु डिएक्स होइन, यति हाम्रो हुन्छ। ल अब हाम्रो के छ, फोर ए इजिकल टु इन्टिग्रेसन अफ जिरो टु ए, अब वान बाई स्क्वायर रुट अफ ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला के हुन्छ, हामी साइन इन्भर्स एक्स बाई ए हुन्छ, यो फर्मुला हामीले बुझ्नु पऱ्यो है त अब यसको ठाउँमा अब हामीले लेख्न सक्छौँ साइन इन्भर्स एक्स बाई ए अनि जिरो टु ए, एकपटक अब एक्सको ठाउँमा ए लिमिट पुट गर्छौँ अनि माइनस गरेर लोअर लिमिट जिरो छ त यहाँ जिरो पुट गर्छौँ, त फोर ए साइन इन्भर्स ए बाई ए माइनस साइन इन्भर्स जिरो बाई ए, त अब हाम्रो के हुन्छ, साइन इन्भर्स वान भनेको साइन 90 डिग्री भनेको वान हो, 90लाई मैले रेडियनमा लेख्दा पाई बाई टू हुन्छ, साइन पाई बाई टू भनेको वान, त यो साइन यतातिर गयो भने के हुन्छ, साइन इन्भर्स हुन्छ, त पाई बाई टू भनेको साइन इन्भर्स वान, त साइन इन्भर्स वानको भ्यालु कति हुन्छ हाम्रो, पाई बाई टू हुने भयो, अनि साइन जिरो डिग्री भनेको जिरो हुन्छ, त फोर ए इन्टु पाई बाई टू, र हाम्रो के हुन्छ, फोर ए इन्टु पाई बाई टू गरेर टू टू क्यान्सल हुन्छ, फोरलाई टूले डिभाइड गर्दा टू ए हुन्छ, टू ए पाई ए, यति चाहिँ हाम्रो एन्सर हुन्छ फाइनली। हस् साथीहरू, यो भिडियो चाहिँ सकिने, भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु, तपाईँसँगलाई गुड बाई, टेक केयर।